कोरोनाको जोखिम बढेपछि आज रातिदेखि लागू हुने गरी सरकारले लगायो यस्तो नियम। अब के गर्न पाइन्छ, के गर्न पाइँदैन सबै जानकारी। प्रचण्डका 5 कमजोरी जसले उनलाई चिफ्लाइदियो। रात्रिकालीन व्यवसाय 9 बजेदेखि बन्द गर्न सरकारको सुझाव। देशका जात्रा नरोक्न सर्वोच्चको अन्तरिम आदेश। विद्यालय फेरि बन्द हुन सक्ने कारण यस्तो रहेको छ। महावीर पुनले गरे बाहुन र चुतिया शब्दको प्रयोग। सामाजिक सञ्जालमा उनको यो कुरा भाइरल। बर्दिया राष्ट्रिय निकुञ्जमा पाटेबाघको आक्रमणबाट 31 वर्षीय माहुतेको मृत्यु। अर्कै केटासँग आफ्नै श्रीमतीको यस्ता तस्बिर देखेपछि श्रीमान बेहोस। 13 वर्षका छोराछोरी धरधरी रोए। पेट्रोलियम पदार्थ तस्करी गरेको आरोपमा 10 जना पक्राउ। जनताको आक्रोश। कुलमानलाई नियुक्ति नगरी भोट माग्न आए ओलीलाई भूत खेदे जस्तै खेद्ने चेतावनी। विश्वका अरबपति सूचीको 2141औं नम्बरमा नेपालका विनोद चौधरी। राजीनामा दिने तयारीमा प्रधानमन्त्री ओली। कलङ्कीमा नक्कली कस्मेटिक उत्पादन गर्ने कारखानामा छापा। थारू समुदायलाई निजामतीतर्फ 7% कोटा छुट्याउन थारू आयोगको सिफारिस। ब्राजिलमा कोरोना संक्रमणबाट एकै दिन 4000को मृत्यु। नेपाल पक्षका नेताहरू तान्न ओली आफै सक्रिय। अब दलाली मार्फत घर जग्गा कारोबारमा प्रतिबन्ध। नेपालमा शान्तिपूर्ण प्रदर्शनमा पनि अत्याधिक बल प्रयोग लगायतका आज दिनभरिका केही महत्त्वपूर्ण समाचारहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकबिन, सुरुमा कोरोनाको प्रसङ्ग। ब्राजिलमा कोरोना संक्रमणबाट एकै दिन 4000 भन्दा बढीको मृत्यु भएको छ। ब्राजिलको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार मंगलबार एकै दिन 4195 संक्रमितको मृत्यु भएको हो। ब्राजिलमा हालसम्म कोरोना संक्रमणका कारण 3,66,000 भन्दा बढीको मृत्यु भएको छ। पछिल्लो समय फैलिएको कोरोनाको नयाँ प्रकारको कारण संक्रमण उल्लेख्य संख्यामा बढेको बताइएको छ। ब्राजिलका राष्ट्रपति जेयर बोल्सोनारोले निरन्तर सामाजिक गतिविधिमा प्रतिबन्धको नियमको विरोध गर्दै आएका छन्। उनी कोरोनाबाट बस्न मुलुकको अर्थतन्त्रलाई जोखिममा पार्न नसकिने अडानमा छन्। त्यसैगरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पर्यटन क्षेत्र अन्तर्गत सञ्चालन हुने रात्रिकालीन समयमा राति 9 बजेदेखि सबै कार्यक्रमहरू बन्द गर्न सुझाव दिएका छन्। देशभर कोरोना संक्रमणको जोखिम बढेको भन्दै मन्त्रालयले बुधबार विभिन्न 10 बुँदे निर्देशन समितिको विज्ञप्ति जारी गर्दै रात्रिकालीन व्यवसायहरू, रेस्टुरेन्ट तथा होटेलहरू लगायतका सबै कुराहरू बन्द गर्न सुझाव दिएको हो। घर बाहिर जाँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्न निर्देशन समेत दिएको छ। ठूला सहरहरूमा 1000 र साना सहरहरूमा 500 भन्दा बढी सक्रिय संक्रमित देखिएको खण्डमा आवागमनमा कडाई हुने निर्देशन पनि दिइएको छ। दैनिक संक्रमित थपिने दर बढ्दै गएपछि सरकारले सो निर्देशन दिएको हो। साथै कोरोना संक्रमितको पहिचान गर्न कन्ट्र्याक्ट ट्रेसिङ बढाउन र केस इन्भेस्टिगेसनका लागि एन्टिजेन तथा आवश्यकता अनुसार PCR परीक्षण बढाउन पनि मन्त्रालयले सम्बन्धित स्वास्थ्य कार्यालयलाई तथा स्थानीय तहहरूलाई आग्रह समेत गरेको छ। त्यसैगरी अब महावीर पुनको प्रसङ्ग। सामाजिक सञ्जालमा महावीर पुनलाई लिएर एउटा विषय चर्चामा आएको छ। सामाजिक सञ्जालमा भनाभन भएको भन्दै महावीर पुनले गलत गरेको र जातीयवाद शब्द प्रयोग गरेको भन्दै उनको थुप्रै आलोचना भएको छ। आविष्कार केन्द्रका सञ्चालक महावीर पुनले फेसबुक मार्फत यसरी लेखेका थिए। आशा सारू मगर भन्ने एकजना फटाहा मगरलाई सम्झाउने क्रममा अनियत बस चुतिया बाहुन भन्ने शब्द निस्केको हो। सो शब्दले गर्दा धेरैलाई दुःख लागेको र रिस उठेको छ र त्यसको लागि मैले हिजो नै कमेन्टहरूमा मलाई माफ गर्नुहोला भनेको पनि छु। त्यो फटा मगरले मैले तलको फोटोमा भएको सुवेदी नाम गरेकी महिला पर्वत जिल्ला मल्लाजबाट हराएकी छिन् र कसैले देखेमा खबर गरिदिनु होला भनेर लेखेको अति संवेदनशील पोस्टमा हावादारी कमेन्ट गरेको हुनाले मेरो उसँग भनामन भएको हो। ती महिलाकी भर्खरै सुत्केरी भएकी छोरीले बच्चालाई बोकेर आफ्नो आमालाई खोज्ने क्रममा पर्वत जिल्लाबाट काठमाडौँ आएर मलाई फेसबुकमा सो कुरा पोस्ट गरिदिन अनुरोध गरिन् र मैले पोस्ट गरेको हो लगायतका कुराहरू समेटेर महावीर पुनले स्ट्याटस लेखेका छन्। तर सामाजिक सञ्जालमा यसरी बोल्नु उचित र शोभा नदिने भनी महावीर पुनका समर्थकले उनलाई सुझाएका छन्। महावीर पुनको खासै गल्ती नदेखिए पनि यस्तो शब्द प्रयोग नगर्दा नै राम्रो हुने थियो। राष्ट्रिय आविष्कार केन्द्र खोलेको पटक्कै मन परेको छैन र आविष्कार केन्द्रको जरो खन्ने काम भइरहेको महावीर पुनले उल्लेख गरेका छन्। दर्शकबिन, महावीर पुनको यसमा कति गल्ती देख्नुहुन्छ तपाईँ, अथवा सारू मगरकै गल्ती छ कि? तपाईँको उल्लेखनीय विचार
कमेन्ट गर्नुहोला। त्यसैगरी मन्त्रालयले काठमाडौँ लगायतका सहरहरूमा कोरोना संक्रमण दर बढ्ने क्रममा रहेको दावी गर्दै शैक्षिक संस्थाहरू र अन्य भिडभाड हुने ठाउँमा सतर्कता अपनाउन आग्रह गरेको छ। जारी सूचनामा भिडभाड हुने स्थान, सिनेमा हल, स्विमिङ पुल, मन्दिर लगायतका क्षेत्रहरू तथा उच्च सतर्कता अपनाउन आह्वान गरेको छ। मन्त्रालयले विदेशबाट आउनेहरूका लागि अनिवार्य क्वारेन्टिनमा राख्न समेत आग्रह गरेको छ। 10 बुँदे सूचनामा यस्तो उल्लेख गरिएको छ। नम्बर 1, हाल राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट भइरहेको निगरानीमा काठमाडौँ, पोखरा लगायतका ठूला सहरहरूमा विद्यालय जाने उमेर समूहका पनि संक्रमण दर बढ्दो रहेको र शैक्षिक संस्थाहरूमा संक्रमणको दर उच्च रहेकाले सजग अपनाउनु हुन सरकारलाई सबैमा अनुरोध गरिन्छ। 2 नम्बर, जोखिम बढेका ठूला सहरहरूमा सार्वजनिक यात्रा गर्ने र भिडभाड कम गर्ने र जनस्वास्थ्यका मापदण्ड कडाइका साथ अनिवार्य पालना गराउने व्यवस्था गराउनु हुन सरकारहरूलाई सबैमा अनुरोध छ। नम्बर 3, बढी भिडभाड र जोखिम बढ्न सक्ने स्थानहरूमा जस्तै सपिङ मल, नाचघर, सिनेमा हल, पार्टी प्यालेस, हेल्थ क्लब, स्विमिङ पुल लगायतका क्षेत्र, मन्दिर लगायत अन्य धार्मिक स्थानहरू हालको परिस्थितिलाई मध्यनजर गर्दै जनस्वास्थ्यका मापदण्डहरू अति कडाइका साथ पालना गरेर मात्रै सञ्चालन गराउने व्यवस्था गराउनु हुन सरकारहरूलाई सबैमा अनुरोध छ। नम्बर 4, विदेशबाट फर्केपछि घरमा क्वारेन्टाइनमा रहेका र संक्रमित भएर घरमै आइसोलेसनमा रहेकाले तोकिएका मापदण्डहरू पालना गर्न प्रेरित गर्ने र आवश्यक निगरानीलाई व्यवस्थित गर्ने र कडाइका साथ लागू गराउनु हुन स्थानीय तह र स्थानीय प्रशासनहरूलाई अनुरोध गरिएको छ। नम्बर 5, कन्ट्याक्ट ट्रेसिङ बढाउन तथा केस इन्भेस्टिगेसनका लागि एन्टिजेन तथा आवश्यक अनुसार PCR परीक्षण बढाउनका लागि सम्बन्धित स्वास्थ्य कार्यालयमा तथा स्थानीय तहहरूलाई अनुरोध गरिएको छ। नम्बर 6, सबै जिल्ला प्रशासन कार्यालयहरूलाई संक्रामक रोग ऐन बमोजिम कारबाही गर्ने गरी घरबाहिर र सार्वजनिक स्थानमा मास्कको अनिवार्य प्रयोग गर्नु हुन लगायतका 10 बुँदे अनुरोध जारी गरेको छ। यस अर्थमा अब केही दिनमै लकडाउनबारे निर्णय आउने पनि बताइएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रतिनिधि सभाको तेस्रो ठूलो दलका नेता हुन्। देशमा माओवादी जनयुद्ध उचाइमा पुगे यता उनले राजनीतिको मुख्य खेलाडीको रूपमा भूमिका खेल्दै आएका छन्। अब कुरा गरौँ प्रचण्डका 5 कमजोरी के हुन् त। नम्बर 1, प्रचण्ड कतिपय अवस्थामा रौसिन्छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले दङ्ग पारेको समेत खुलाएका छन्। ओलीले तपाईभन्दा भोटो बढी फचाएको छु, यसो गरौँ न भन्दा लौ हुन्छ नि त भनेको अनुभव सुनाइसकेका छन्। लौन त भइहाल्छ भन्दा भन्दै प्रचण्ड चिफ्लिएका छन्। न विगतमा उनीसँग सत्ता आधा कार्यकालको पालना भयो, न त प्रचण्डसँगको सम्झौता कुनै पालना भयो। नम्बर 2, विरोधीलाई नै अवसर दिने, यो प्रचण्डको अर्को कमजोरी हो। प्रचण्डले आफ्नो कट्टर विरोधीलाई नै अवसर दिने र नजिक हुने स्वभाव देखाउने गरेका छन्। नम्बर 3, विश्वास गरिहाल्ने झट्ट। प्रचण्ड चाँडै कसैलाई विश्वास गर्छन्। उनले पार्टीभित्र र बाहिर धेरै विश्वास गर्दा घात बेहोर्नु परेको छ। प्रचण्डले विश्वास गरेर मन्त्री बनाएकाहरूले नै साथ छोडे। अहिले उनीहरूमध्ये कोही प्रचण्डलाई जाउले खेलको जुमा थुन्छु भनिरहेका छन् त कोही प्रचण्ड नाङ्गिएको टिप्पणी गरेका छन्। नम्बर 4, प्रचण्ड निकै आक्रामक रूपमा प्रस्तुत भएर बोल्छन्। यसले उनलाई नोक्सान पुग्ने क्रम बढेको छ। विदेशीलाई उनले सार्वजनिक रूपमा गाली गर्नेदेखि फकाउनेसम्म गरेर बोलेका छन्। पछिल्लो समय उनले कम्फर्टेबल सरकारको कुरा गरेर आलोचित भए। नम्बर 5, करिश्मामयी नेता बन्न खोज्ने। प्रचण्डले राजनीतिमा पार्टीभन्दा आफूलाई केन्द्रमा राखेर विश्वास गरेका छन्। आफूलाई करिश्मामयी नेता बनाइरहन खोज्छन्। उनले एकता केन्द्र, नेकपा माओवादी केन्द्र समेत विघटन गरेका थिए। तैपनि करिश्मामयी नेता बनिरहन सफल भए। तर यही व्यक्तित्व उनका लागि चुनौती बनेको छ। दर्शकबिन, तपाईको विचारमा प्रचण्ड चिफ्लिएको थप कुराहरू छन् भने कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। कुलमानलाई नियुक्ति नगरी केपी ओलीलाई भोट माग्न आए लखेट्ने चेतावनी जनताले दिन थालेका छन्। पटक पटक बिजुली जाने र गर्मी सुरुवात भएपछि जनतामा आक्रोश देखा पर्न थालेको छ। राम्रो काम गर्दै पनि कुलमानलाई प्राधिकरणबाट हटाएपछि जनता निराशा छाएको छ जनतामा। कुलमानलाई हटाएर हितेन्द्र साक्यलाई प्राधिकरणमा नियुक्ति गरेपछि पटक पटक बिजुली जाने गरिरहेको छ। तर प्राधिकरण प्रमुख साक्यले खोलामा पानी नभएको कारणले बिजुली जाने अनि आउने बताएका छन्। कुलमान हुँदा खोलामा पानी कम नहुने, 24 घण्टा बिजुली आउने, तर कुलमानलाई हटाएसँगै पानी स्रोत सुक्ने कस्तो खोला हो भनेर सर्वसाधारणहरूले प्रश्नको वर्षा गर्न थालेका छन्। रिपोर्टिङको क्रममा विभिन्न ठाउँमा जाँदै गर्दा हामीले सर्वसाधारणलाई प्रश्न गरेका थियौँ। प्रश्न गर्ने क्रममा झापा दमुकका रामप्रसाद भन्छन्, अब भोट माग्न आए लखेट्छौँ।
यो समाचार फेसबुकमा पूर्णखबर.com ले लेखेको छ। त्यसैगरी अब अर्को समाचार। भक्तपुरमा मनाइने बिसका जात्रा नरोक्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। भक्तपुरका स्थानीय बासिन्दा एवं अधिवक्ता राजकुमार सुवालले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश पुरुषोत्तम भन्सारीको एकल इजलासले जात्रा रोक्ने निर्णय कार्यान्वयन नगर्न जिल्ला प्रशासन कार्यालय भक्तपुरलाई आदेश दिएको छ। जिल्ला प्रशासन कार्यालयले बिसका जात्रा नगर्न बरु सामान्य तरिकाले मनाउन निर्देशन दिएको थियो। सोही निर्देशन विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले जात्रा नरोक्न अन्तरिम आदेश जारी गरेको हो। त्यसैगरी विद्यालय लगायत शैक्षिक संस्थाहरू फेरि बन्द हुन सक्ने भएका छन्। स्वास्थ्य मन्त्रालयले विद्यालय जाने उमेरका समूहमा कोरोना भाइरसको संक्रमण बढ्दो रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेसँगै बन्द हुने सम्भावना पनि देखिएको छ। आज स्वास्थ्य मन्त्रालयले सूचना जारी गरी काठमाडौँ, पोखरा लगायतका ठूला शहरहरूमा विद्यालय जाने उमेर समूहमा पनि बढ्दो संक्रमण रहेको भन्दै सतर्कता अपनाउन आग्रह समेत गरे। पछिल्लो समय प्रयोगशालाहरूको परीक्षणबाट विद्यालय जाने उमेर समूहका बालबालिकामा संक्रमण बढेको तथ्याङ्क उल्लेख गरे। देशभरका अधिकांश विद्यालय फागुन यता सञ्चालनमा छन्, तर कतिपय विद्यालयहरूले अझै पनि अनलाइन कक्षा सञ्चालन गर्दै आएका छन्। कोरोना भाइरसको दोस्रो लहर आएपछि अस्पतालहरूमा बिरामीको चाप बढेको छ। यो सँगै सरकारले सतर्कता अपनाउन आग्रह गरेको हो। स्वास्थ्य मन्त्रालयले बढी भिडभाड हुने स्थानहरूमा जनस्वास्थ्यको मापदण्डमा अति कडाइका साथ पालना गरेर मात्र सञ्चालन गराउने व्यवस्थाको आग्रह गरेको छ। त्यसैगरी कैलालीमा भएको एक घटनाले सामाजिक सञ्जालमा चर्चा पाएको छ। लम्की चुहा नगरपालिका एक लम्कीमा भएको घटना सार्वजनिक भएको हो। हुर्कँदै गरेको सानो छोराले मम्मी छिटो आउनु, तपाईँको निकै माया लागेको छ भन्दै धरधरी रोएका छन्। छोरो त्यसरी रोँदै आमाको याद गरेको देखेर बुवाले पनि मन थाम्न सकेका छैनन्। छोरा छाडेर 32 वर्षको महिला भावना भण्डारी, 13 वर्षको छोरा र 40 वर्षभन्दा माथिका श्रीमान छाडेर हराएकी हुन्। बिमा कम्पनीको एजेन्टको रूपमा काम गर्ने भावनाले गाउँलेको समेत लाखौं रुपियाँ समेत लिएर गएको बताइएको छ। श्रीमान घरमै थिए, छोरा पनि घरमा नै थिए, तर बर्दियाका 19 वर्षका युवासँग गएको श्रीमानको दाबी छ। झण्डै आफ्नो छोराको उमेर बराबरका युवासँग श्रीमती गएको भन्दै श्रीमानले दाबी गरिरहेका छन्। श्रीमती भावना र ती 19 वर्षका युवाका तस्बिर समेत आफूसँग भएको उनले बताएका छन्। प्रेमी प्रेमिकाले गर्ने जस्तो हरकत गरेको तस्बिर आफूसँग सुरक्षित रहेको श्रीमानको भनाइ छ। श्रीमतीको काखमा बसेको, कपाल तानेको, काँधमा चढेको फोटो पनि छ। श्रीमान भन्छन् ती फोटोहरू देख्दा निकै नराम्रो लागेको छ। ती महिलालाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्नुहोला। त्यसैगरी अब बाघको प्रसङ्ग। बर्दिया राष्ट्रिय निकुञ्जमा पाटे बाघको आक्रमणबाट हात्ती चराउँदै गरेका माउतीको मृत्यु भएको छ। बाघको आक्रमणमा परि हात्तीसारका 31 वर्षीय कर्मचारी माउती पुलिस राम चौधरीको मृत्यु भएको हो। ठाकुरबाबा नगरपालिका बुटकौवाका थारू बर्दिया राष्ट्रिय निकुञ्जमा गैडा मन्सन भन्ने ठाउँमा हात्ती चराउने क्रममा बाघको आक्रमणबाट मृत्यु भएको निकुञ्जले जनाएको छ। बर्दिया राष्ट्रिय निकुञ्जबाट खोज तलास गर्दा उनको शव फेला परेको बर्दिया राष्ट्रिय निकुञ्ज सहायक संरक्षण अधिकृत असीम थापाले बताए। यस क्षेत्रमा पटक पटक बाघको आक्रमणमा 11 जनाले ज्यान गुमाइसकेका छन्। त्यसैगरी अब नेपालकै धनी विनोद चौधरीको प्रसङ्ग। विनोद चौधरी यसपटक अरबपतिको सूचीको 2141औं नम्बरमा परेका छन्। फोर्ब्सका अनुसार अप्रिल 6 सम्म उनको सम्पत्ति 1 अर्ब 40 करोड अमेरिकी डलर छ। सिजी ग्रुप ग्लोबल प्रमुख चौधरीको धेरै सम्पत्ति नोबेल बैंक र सिजी फुडमा रहेको बताइएको छ। सन् 2013 मा चौधरीको सम्पत्ति 1 अर्ब डलर थियो। त्यसपछि क्रमशः सन् 2014 मा 1 अर्ब 10 करोड, सन् 2015 मा 1 अर्ब 30 करोड, सन् 2016 मा 1 अर्ब 10 करोड, सन् 2017 मा 1 अर्ब 30 करोड, सन् 2018 मा 1 अर्ब 50 करोड, सन् 2019 मा 1 अर्ब 70 करोड, सन् 2020 मा 1 अर्ब 40 करोड र सन् 2021 मा 1 अर्ब 40 करोड डलर रहेको फोर्ब्सले जनाएको छ। त्यसैगरी अब पेट्रोलियम पदार्थको प्रसङ्ग। पेट्रोलियम पदार्थ तस्करी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय पर्साले 10 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय पोखरिया पर्साबाट खटिएको प्रहरीले उनीहरूलाई पेट्रोलियम पदार्थहरू भारततर्फ चोरी निकासी गर्ने गरेको सूचनाको आधारमा पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारत बिहार चम्पाचरणका 45 वर्षीय मनोज गुप्ता, बिहारकै 55 वर्षीय इद्रिस मिया, मोतिहारीका 30 वर्षीय प्रिन्स शाह, 35 वर्षीय शाकिर आलम र पर्सा जगन्नाथपुरका 29 वर्षीय
39 वर्षीय रामानन्द राम रहेका छन्। त्यस्तै पर्सा जगन्नाथपुरकै 20 वर्षीय रवि कुमार शाह, 40 वर्षीय मुनि शाह तेली, 22 वर्षीय जालिम गद्दी र 38 वर्षीय राजकुमार फरकुर्मी, 35 वर्षीय आस मोहम्मद राउतलाई पर्सा प्रहरी कार्यालयले पक्राउ गरेको हो। त्यसैगरी एमनेस्टी इन्टरनेसनलले नेपालका सुरक्षा बलले शान्तिपूर्ण प्रदर्शन भएका ठाउँमा अत्याधिक बल प्रयोग गर्ने गरेको प्रतिवेदन सार्वजनिक गरेको छ। एमनेस्टी इन्टरनेसनलले बुधबार सन् 2020-21 को प्रतिवेदन सार्वजनिक गर्दै नेपालमा हुँदै आएका शान्तिपूर्ण प्रदर्शनकारी तथा अधिकार कर्मीहरूमाथि सुरक्षा बलले अत्याधिक बल प्रयोग गरी हिरासतमा लिने काम गर्दै आएको बताइएको हो। प्रतिवेदनमा नेपाल सरकारले नेपाल विशेष सेवा विधेयक मार्फत न्यायिक अनुमति बिना व्यक्तिको गोप्य जानकारी लिने व्यवस्था गर्न खोजेको उल्लेख गरिएको छ। नेपाल विशेष सेवा विधेयक संसदको माथिल्लो सदनले गत जेठमा अनुमोदन गरेपछि तल्लो सदनमा विचाराधीन अवस्थामा रहेको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली पदबाट राजीनामा दिने मोडमा पुगेका छन्। सत्ता टिकाउन जनता समाजवादी पार्टी जसपाको शरणमा परे पनि नटिक्ने अवस्था आएपछि राजीनामा दिन तयार भएका हुन्। नेकपा खारेज गर्दै सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउताएपछि सङ्कटमा परेका ओलीले सत्ता टिकाउन अनेक प्रयत्न गरे। उनले सत्ता टिकाउन काङ्ग्रेस र जसपाको साथ खोजे, तर दुवैको साथ नमिल्ने भएपछि ओली मानसिक रूपमा राजीनामा दिन तयार भएका हुन्। प्रधानमन्त्री ओलीबाट यो कुरा आधिकारिक रूपमा भने पुष्टि भइसकेको छैन। त्यसैगरी कलङ्कीमा नक्कली कस्मेटिक पदार्थ उत्पादन गर्ने एक कारखानामा वाणिज्य विभाग र अपराध महाशाखाको संयुक्त टोलीले छापा मारेको छ। विभागका अनुसार ब्रान्डेड कस्मेटिक वस्तुको खोलमा अपरमाणित रसायन प्रयोग गरी कस्मेटिक बनाएर बिक्री गरेको सूचनाको आधारमा टोलीले मंगलबार छापा मारेको थियो। हानिकारक कस्मेटिक बनाएर बजारमा बिक्री गर्ने गरेको र टोलीले मंगलबार छापा मारेको हानिकारक कस्मेटिक बनाएर बजारमा बिक्री गर्दै गरेको आरोपमा अनुगमन टोलीले एकजना सञ्चालकलाई समेत नियन्त्रणमा लिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवप्रसाद सिडाईले जानकारी दिनुभयो। उहाँका अनुसार नक्कली कस्मेटिक उत्पादन, भण्डारण एवं बिक्री वितरण गर्ने 3वटा घर समेत सील गरिएको छ। त्यसैगरी सरकारले दलाली मार्फत घरजग्गा कारोबार गर्न रोक लगाउने गृह कार्य अघि बढाएको छ। घरजग्गा किनबेच दलाली मार्फत भइरहँदा अपेक्षाकृत राजस्व नउठेपछि सरकारले एजेन्सी मार्फत मात्रै खरिद गर्न सकिने नयाँ व्यवस्था ल्याउन लागेको हो। दलाली मार्फत किनबेच हुँदा करको दायरामा नदेखिएपछि सरकारले एजेन्सीबाट किनबेच गर्ने व्यवस्था ल्याएको हो। संसारभर एजेन्सी मार्फत नै घर जग्गा किनबेच हुन्छ। नेपालमा राजस्व परामर्श समितिका अध्यक्ष महेश प्रसाद दाहाल भन्छन्, तर नेपालमा दलालीले घर जग्गा खोज्ने किन्नेले चित्त बुझाएर लिएको अवस्थामा केही प्रतिशत कमिसन दिने गरेको पाइन्छ। अब त्यस्ता एजेन्सी मार्फत खरिद बिक्री व्यवस्था मिलायो भने करको दायरा फराकिलो हुन आउँछ। हवस् त दर्शक वृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको आजको दिन उत्कृष्ट बनोस्।